दर्शकवृन्द, आज हामी सपरिवार सिडनीको कायमा ब्लो होलमा घुम्न आएका छौँ र यसै क्रममा मैले मेरो भाइसँग कुरा गर्ने विचार गरेँ आज मैले। रोहन भाइ, आज हामी कहाँ छौँ? हजुर, अनि भाइ यो टोपी चाहिँ किन पछाडि फर्काउनु भएको? अनि यो चस्मा लाउनुको रहस्य चाहिँ? तपाईँको हिजो बर्थडे पार्टी खाएर गाला अलिक मोटो मोटो भाँच्दो लाग्यो भाइ। कति, 80-90 पुग्नु भयो है? रमाइलो भयो। अनि यहाँ धेरै महानायक र महानायिका छन्, तपाईँले चाहिँ आफ्नो सेल्फी कति हान्नुभयो त? सेल्फी मैले एउटा पनि गाएन, किनकि सबै दाईकोबाट हाने हो, सबै सुजन दाईकोबाट मात्र हाने, मैले मेरोबाट एउटा नै हाने होइन। कतिवटा क्यामेरा भएको मोबाइल रे सुजन? तिनवटा। हजुर, तिनवटा भएको छ, हाम्रो जम्मा एउटा छ, त्यही भएर। अनि तिनवटा क्यामेराले एकैचोटि तिनवटा फोटो खिच्यो हो त? सुजन, तपाईँको क्यामेरा त्यस्तो लाउन मैले एक वान क्लिकमा 3 डिफ्रेन्ट एङ्गल आउने हो र भनेको? आम्मा, लाउनु, मलाई पनि गिफ्ट दिनुहोस् त्यस्तो। अनि यहाँ फरक फरक व्यक्तिहरू जुन सेल्फी लिइरहनु भएको छ होइन, यो आफ्नो रङ फरक फरक भाषाको फरक चाहिँ छालाको कलर भएकोहरू होइन, सबैले आफूले आफूलाई चाहिँ एक्टर जस्तो सम्झेर डिफ्रेन्ट पोज दिइरहेको छ। उहाँलाई तपाईँले कम्पिटेटिभली कम्पिटिसनमा कस्तो फोटो खिच्नु भयो त? अलिक पोज देखाइदिनु न। कस्तो रे, फेरि एकचोटि जाओस् त? किन त्यस्तो तिनवटा पोज हिजोले? हो, टोपी अलिकति दायाँ फर्के, कसो होला? हावाले उडाउला नि भाइ। अनि त्यो ब्लो होल भन्ने छ अरे नि त कायमामा, अनि त्यसबाट पानी यस्तो फुर्र माथि जान्छ, देख्नुभयो? कता भाइ, म अलिक जुम गरौँ त, खै त देखिएन त पानी। हो है, कस्तो दुःख लाग्यो भाइ। फेरि आउने हो कि हेर्ने हो त, कि भरेसम्म कुरेर हेर्ने हो? हो र, यस्तो मोटो मान्छे, हिजो भर्खर 90 पुगेको मान्छे, तपाईँलाई भोक लाग्छ? ए ल, ठिकै छ, अब भाइलाई भोक लाग्यो भनेपछि लाइभ त अफ गर्नै पऱ्यो। हाम्रो दिदीभाइको अर्को भिडियो नेक्स्ट आउँछ फेरि। ओके, थ्याङ्क यू, टिल देन किप वाचिङ, डु लाइक सब्सक्राइब आवर च्यानल, रोहन च्यानल।